हेर गाइस हैन कुकुर तिहारको दिन हैन यस्तो रसुन खाइरहेछ कुकुरले हैन सो अलराइट गाइस सो नमस्ते एभ्रिवान सो आज नयाँ दिन नयाँ ब्लगमा तपाईँलाई स्वागत छ त सो आज कुकुर तिहारको दिन अरे नि त हैन कसैले हिजो मनायो कसैले आज मनाइँदैछ है पहिला तिहार एक दिन मात्रै हुन्थ्यो कुकुर तिहार सो आजकल चाहिँ हुँदैछ 2 दिन कुकुर तिहार 2 दिन हिजो पनि थियो प्लस आज पनि छ अरे नि त हैन सो मैले धेरै दिन भएको थियो ब्लग नगरिरहेको अपलोड गरेको युट्युबमा है सो के भएको थियो भने आई वाज ह्याभिङ सम इन्फेक्सन है र यो आँखामा चाहिँ सो त्यो आजको छोटो मिठो ब्लग हुन्छ सो अलराइट गाइस हैन म पनि हिँड्न लागेको सबै कुरा ठिकै छ है सो लेट्स गो गाइस सो अलराइट गाइस सो आज कुकुर तिहारको दिन मैले चाहिँ बिस्कुट बोकिरहेको छु सो बाटोमा भेटेको कुकुरहरूलाई चाहिँ बिस्कुट दिउँ न त भनेर हैन कुकुरले मलाई सधैँ खेदाइरहेको हुन्छ क्या बाइकमा सो आज चाहिँ अब भेटेको कुकुरहरूलाई चाहिँ यसो खुवाइदिउँ न त भनेर नि अलर्ट गाइस हैन तेल फुल गरियो बेसी लागेन 290 मात्रै लाग्यो भनेर किन अस्ति मैले हालेको थिएँ नि त सो है बाइकको साउन्ड मिठी आइरहेछ क्या आज यहाँ अगाडि ट्राफिक पुलिस हुन्छन् फेरि भाइ तिमी ओभर स्पिड आयो भन्छन् मलाई है गाह्रो छ कि सो अलर्ट गाइस है सो के हो दिवालीको सबैजनालाई धेरै शुभकामना है तपाईँको परिवारहरू एकदमै सधैँ यसरी नै है दिवाली मनाउनु पाइबसोस् भन्ने चाहन्छु म चाहिँ र जसले दिवाली मनाउँदैन उहाँलाई पनि दिवालीको धेरै शुभकामना है अब आउने सालमा आउँदो सालमा है तपाईँहरूले दिवाली यस्तो राम्रो चाडलाई मनाउनु पाओस् है पाओस् अरे अलिकति अप्ठ्यारो खालको वर्ड है पाओस् ठाडो वर्ड भयो क्या बाई बाई टु हाम्रो नाम्ची है वो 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 आज बाइकको साउन्ड पनि मिटिरहेको छ तेल हालेर होला सायद है आज तेल फुल गरिदिएको बाइक त अन्त पुरा उड्ला जस्तो हुँदैछ त गाइस वाट अ लभली भ्यू गाइस एकदम दामी देखिरहेको छ है अलिकति वाइड भएर त्यस्तो खासै राम्रो नदेख्न सक्छ है सो यतापट्टि चाहिँ हाम्रो नाम्ची है नाम्ची भ्यू पनि छु हामी भोलि आकाश घर ओहो के भयो ब्रोलाई आज हाम्रो भ्लगमा ब्रो लडेछ नि यार रेकर्ड भइरहेछ सो अलर्ट गाइस हैन आई गट द कन्टेन्ट आजको लागि बिचरा ब्रो लडेछ के What a lovely sound guys bike ko बिचरा कुकुर हेर्नु डस्टबिनबाट खाइरहेको रहेछ आइज ल आइज हैन कुकुर तिहारको दिन हैन यस्तो रसुन खाइरहेछ कुकुरले हैन guys, I'm going to say something about the Yama.
त्यही त अहिले अब भर्खर टिप्नु भएको खोइ भाइहरू मामा चाहिँ